पहिला कतिमा पाउँथ्यो दाजु तपाई व्यापारी हो है यो सस्तो हो हैन पोते भयो तर पनि महँगै लेखेको तर अलि धेरै के फूल हजुर धेरै भए पनि महँगै लेखेको यो पटक अलि फुलेन महँगो पनि पुर अलि सस्तो भयो जस्तो लाग्यो है हजुर 50 रुपैया मुठा जस्तो थियो यो पाल चाहिँ मैले 80 रुपैया मुठा यहाँ तरकारीको साटो फुलै हुन्थ्यो पहिला है आज भोलि आउँछ होला पुर त यतिखेर 5 रुपैया मुठा फुल भएको थियो हम चाहिँ फुल प्रशस्त आएको रहेछ फुलको भाउ त्यति खास हामीले चाहिँ फुल हुँदैन होला भने थियो यसपालि हो तर फुल प्रशस्त छ फुल पर्याप्त मात्रामै देखिराछ देखिन चाहिँ हैन तर पोहोरको जस्तो चाहिँ नदेखे पनि अब फुल त छ आइरहेछ देखिने छ हजुर मेरो फुल 60 रुपैयाँ कहाँबाट ल्याउनु भयो यो भोजपुरबाट आयो हजुर आइहाल्छ 60 80 रुपैयाँ धेरै होइन हजुर मान्छे आफ्नो खुसी खर्च गर्दा मन परि गर्छ फुल फुल दहीमै फलफुललाई पैसा लगाएर बार्गेनिङ गर्नु हुँदैन इन्डियाको फुल छैन आज धरानमा छैन यो एक पिस पनि छैन कतै भनेपछि सधैँ तपाईँहरू फुलको व्यवसाय गर्दा इन्डियाको पनि ल्याउनुहुन्थ्यो इन्डियाको पनि ल्याउँथ्यो यसपालि चाहिँ अब खोइ हाम्रो मेयर सरले भन्नु मिल्दैन बेच्नु त्यही भएर हामी चाहिँ ल्यायौँ न आफ्नो पार्कै ल्याएको भनेपछि पहिला इन्डियाको माला बेच्नु सबैले पार्कै ल्याउनुभयो लगभग सबैले पार्कै ल्याएको ए मेयर साहबले त्यसो भन्नुभयो पोहोर पराठ पनि बेच्नु दिएको थिएन नि त नि हजुर त्यही कारण भनेपछि जे होस् आफ्नै ठाउँको राम्रो है हजुर आफ्नै ठाउँको अलिकति महँगो सस्तो चाट्टा होइन यसो हेर्दाखेरि पोहोरको साल जता हेऱ्यो त्यतै फुलै फुल देखिन्थ्यो यसपालि कहीँ देखिँदैन त्यही अलिअलि किसानले आफ्नो कोरेस पारेसोबारीतिर लगाएको फुलहरू नै अहिले बजारमा आएको छ मेयर साहबलाई किनभने उहाँले फुलको अभियान चलाइरहनु हुँदाखेरि त्यो अभियान पनि गर्नु चाहिँ जरुरी छ किसानहरूलाई प्रमोसन गर्नको लागि किसानहरूको जीवनस्तर उकास्नुको लागि एउटा फुल बेच्ने स्थान निशुल्क रूपमा तोकिदिनुपर्छ यसपल्ट प्लास्टिकको फुलको बजार राम्रै छ के छ कतिको बेचिरहनु भएको छ राम्रो छ व्यापार नमस्कार एमटी ब्यालेन्स टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु धरानको फुलको बजार सम्बन्धी आज रिपोर्टिङ गरिरहेको छु विजयदशमीदेखि ठुलो पर्व शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज फुल आइपुगेको छ बजारमा यसरी दाजु नमस्कार तपाईँको फुल हजुर कसरी बेच्दै हुन्छ दाजु कहाँबाट ल्याउनु भयो दाजु यो हामीले ल्याएको पाहाडबाट ल्याएको यसपटक फुल फुलेन कि क्या हो हजुर पहिला जस्तो फुल फुलेन फुलेको छैन भनेपछि यो मुठालाई कति भन्नुभयो दर्शक मानेभाइ यो मुठा चाहिँ 80 रुपियाँ पहिला कतिमा पाउँथ्यो दाजु तपाईँ व्यापारी हो है यो सस्तो हो ओहो 80 रुपियाँ भनेपछि यसपटक फुल फुलेन पाहाड कुन ठाउँबाट ल्याउनु भयो यसरी फुल बोकेर जहाँ देख्नुहुन्छ म यतातिर जान्छु हाम्रो यसपटक चाहिँ त्यति सयपत्री फुल फुलेन तिहारको लागि र धरानमा यो ठाउँमा खचा खचने फुलको बजार यसपटक त्यस्तो छैन यहाँले देखिरहनु भएको छ कतिको सस्तो महँगो के रहेछ दिदी ठिकै छ कति रुपियाँ दिदी यो मुठाको चाहिँ उठाउनु त उठाउनुहोस् त ए पल्लोभन्दा अलिक ठुलो रहेछ कहाँबाट ल्याउनु भयो यो पोहोरभन्दा सस्तो कि महँगो दिदी तर अलिक धेरै थियो फुल यो पटक अलिक फुलेन फुल छैन है भनेपछि यसलाई सबै कतिमा यतिकोलाई कतिमा बेच्नुहुन्थ्यो तपाईँहरूले
यो खासमा के भएर यस्तो भयो भन्ने लाग्छ अलिक महँगो भयो पानी पर्यो र फुल भयो कि एउटा कुरा हैन यो पाल चाहिँ फुल उत्पादनमा पनि अलिक कमी आयो भन्ने चाहिँ मैले हजुर सुनेको थिएँ सायद त्यही कारण हुन्छ अब सम्भवतः जस्तै अहिले चाहिँ कस्तो देखिन्छ नि यो प्लास्टिकको फुलै पयो छ बजार क्या तपाई एउटा यसरी यो प्राकृतिक फुल किनेर जाँदै हुनुहुन्छ यो प्लास्टिकको फुलमा चाहिँ प्लास्टिकको फुललाई चाहिँ हजुर हामीले यो नेचुरल फुलले चाहिँ कम्प्लिटली नै बहिष्कार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ हामीले खेतीमा चाहिँ बरु अलिकति बढी खेती गरेर अलिक रोप्नु पर्यो किसानलाई अलिक प्रोत्साहन गर्नु पर्यो एकदमै एकदम हैन भनेपछि यो प्लास्टिक फुलमै बाजे धरान बजार त्यो चाहिँ हटाउन प्रति चाहिँ अब हामी जनता नै भनौँ न हैन जनता अथवा स्थानीय सरकार पनि त्यसप्रति चाहिँ केही नियम हैन नीति नियम ल्याए केही सोचेर चाहिँ अब अर्को साल चाहिँ हामीले प्लास्टिक फुललाई चाहिँ विस्थापित गर्नुपर्छ भन्ने लाग्छ मान्ने लाग्छ सर यो तिहारको यो आज काकतिहार हुनु त हैन काकतिहार भएर बेलुका चाहिँ दर्शकहरुले चाहिँ के भन्नुहुन्छ तपाई यो फुलको बारेमा धरानको फुलको बजारको बारेमा फुलको बारेमा चाहिँ अब आउने सालमा चाहिँ प्रत्येक परिवारले नै भरु घर घरमा फुल रोप्ने हैन जस्तो अलि ठाउँ भएको ठाउँ हुँदाखेरि चाहिँ फुलको व्यापक खेती गर्ने बरु स्थानीय सरकारले पनि त्यसको लागि चाहिँ किसानलाई प्रोत्साहित गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ त्यसो मान्नुभयो हुन त बिहानदेखि अत्यन्त भिडभाडै छ बजारमा यतिखेर फुल किन्नेहरूको भिड यहाँ देखिरहनु भएको छ दिदी घुम्दै हुनुहुन्छ यहाँ अलिक सस्तो हो कि कति रुपियाँ मुठा रहेछ यो चाहिँ 80 है महँगो कि सस्ती होको छ दिदी यसपटक तपाईँको पुरा यहाँ तरकारीको साटो फुलै हुन्थ्यो पहिला है भोलि चाहिँ आउला भनेपछि यो यत्रोलाई 80 रुपियाँ पर्यो है 70 रुपियाँ कहाँको फुल हो दिदी यो चाहिँ निशान डाँडा भनेको धरान 5 ओहो हजुर दर्शकमा यसरी चाहिँ धरानको फुल बजार आज यहाँलाई देखाइरहेको छु विगतको तुलनामा आज धरानमा अत्यन्त कम छ फुल यो चाहिँ यस्तो पनि बिक्री हुँदो रहेछ है यो माथि त्यो ढोकाहरूमा दाजु पनि व्यापारी के छ दाजु अनि यसपटकको चाहिँ फुलको बजार फुलको बजार मन परेछ भाइ धेरै फुल्यो या थोरै फुल्यो यसपटक ठिकै आएको छ धेरै भनेर धेरै पनि छैन थोरै भनेर थोरै आज अलिकति मजदार पनि छ लक्ष्मी पूजा दुई दिन परेको रहेछ होइन आज पुज्ने कि भोलि पुज्ने पनि होला सायद होइन हजुर अनि अर्को कुरा भनेको अब आज कुकुर तिहार बिहान छ होइन भनेपछि गत वर्ष यो ठाउँ त पोहोरले भरिएको थिएन यति बेला पोहोर त यतिखेर 5 रुपियाँ मुठा फुल भएको थियो यसपालि चाहिँ छैन अलिक महँगै छ फुल भनेपछि यसपटक फुल नफुलेर हजुर फुल अलिक तिहार अलिक छिटो भइदियो हजुर यहाँको शुभ नाम मेरो दिपक कालीको कहाँ घर चाहिँ देव धरान 5 ए तपाईँको त्यतातिर त फुलफुल छ नि होइन छैन यसपालि हेर्नु न है सधैँमा 500-600 मुठा ल्याउँथे यसपालि 100-150 मुठा अघि बेचिसक्नुभयो बेचिसकेको छैन त्यहाँ बेच्दैछ छोरी भनेपछि
जस फुलको बजार कमै भए पनि कम फुले पनि त्यस्तो किन्ने उत्साह छैन छैन यसपाली किन्ती चाहिँ त्यो अलिकति प्लास्टिकको फुलले पो विस्थापित गर्यो कि दाजु पदासको प्लास्टिकको फुल यति धेरै छ है प्लास्टिकको फुल भन्दा इन्डियन माला बेसी ए त्यसले चाहिँ अलिक गर्यो ओहो हस् धन्यवाद दाजु जस मानव यहाँ तरकारी हेर्नुहोस् है यो पनि धरान पासतिर ठिङ्गाबारीतिरकै तरकारीहरू र यसरी फुलको बजार आज विगतको तुलनामा अत्यन्त कम छ उपभोक्ताहरूसँग पनि म कुराकानी गरिरहेको छु भने व्यवसायहरूसँग पनि कुराकानी गरिरहेको छु गत वर्षको तुलनामा फुल कम फुलेको छ र बजारमा कमै आएको छ र यहाँ छान्दै गरेको यो दृश्य यो चाहिँ 70 रुपियाँ मुठा फुल रहेछ खासमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो वर्ष अलिकति बढी वर्षा भयो र यो वर्षासँगै अलिकति समस्या के भयो भन्दाखेरि तपाईँको अलिकति चाहिँ के भयो भन्दाखेरि चाहिँ पानी पनि बढी पर्यो र यसले गर्दाखेरि पनि चाहिँ फुल त्यस्तो राम्रो फुलेन यता यहाँले देखिरहनु भएको छ सबै फुलै फुल हुने यो ठाउँ आज अलिकति कम फुलमय भएको छ हुन त अब हरेक दिनको म फुलको बजारको बारेमा जानकारी दिने नै छु तर आज यो धानको सब्जी मन्डीको यो फुल बजार देखाइरहेको छु आज फुलको भाउ ठिकै छ महँगो छ दाजु महँगो छैन जुन फुल छैन भनेको थियो नि हजुर त्यो अनुसारले चाहिँ फुल छ आयो है आउनु चाहिँ फुल प्रशस्त आएको रहेछ फुलको भाउ त्यति खास हामीलाई चाहिँ अब फुल हुँदैन होला भनेको थियौँ हजुर यसपालि ऊ भएको तर फुल प्रशस्त छ त्यति फुलेन भनेर हामीलाई लागेको लाग्यो फुल्दैन होला हुँदैन होला भनेको थियो तर फुल प्रशस्त भनेपछि अब यो अहिलेको फुल महँगो कि सस्तो दाजु ठिकै हो अब व्यापारीले लिएर चाहिँ अलिक महँगो महँगो बेसी राखेको छ तर अरू त सस्तो ठिकै छ भनेपछि त्यस्तो ऊ छैन भानसोकमा चाहिँ अलिकति माथिबाट ल्याएको छ अलिक महँगो महँगो 150 रुपियाँ भन्दै थिएँ हजुर कतै 60 रुपियाँ भन्दै थिएँ सबै आफ्नो आफ्नो किसिमले तर फुल माथिको भन्दा यता लोकल फुल नै राम्रो छ है अब यो खासमा चाहिँ अलिकति यो फुल किन्ने पनि त्यति धेरै देखिन्न पहिला जस्तो पहिला जति छैन त्यो हुँदा अलिकति प्लास्टिकको मालाले पो विस्थापित गर्यो क्या त्योले गर्दाखेरि नमस्कार म मोहन श्रेष्ठ हो वार्ड नम्बर 3 को हजुर चिन्छु दाजु म यहाँलाई भने चाहिँ अलिकति यो प्लास्टिकको मालालाई प्लास्टिकको माला चाहिँ प्रतिबन्ध लाउनु पर्छ किनभने अब हाम्रो परम्परा हाम्रो संस्कृति अनुसार सयपत्री नै हो नि त दाजु मखमली र अर्को कुरो यसले यो फुलले चाहिँ हाम्रो जुन बाहिरबाट फुल आएपछि हाम्रो आर्थिक उसमा पनि हाम्रो जुन लगाइराख्नु भएको छ आफ्नो खेती आफ्नो जग्गा जमिनमा त्यो त प्रशस्त लगाएर चाइनाबाट आउँछ भारतबाट आउँछ यो प्लास्टिक फुलभन्दा हाम्रो यो संस्कारहरू संस्कृतिहरू सयपत्री चाहिँ हामी तिहारमा लाउने भएकोले यो लगाएर चाहिँ आर्थिक उसलाई पनि सहयोग पुग्छ भन्ने चाहिँ मलाई लागेको छ हस् दाजु धन्यवाद मोहन दाजु हुनुहुन्थ्यो उहाँ धरान्ती निवासी हुनुहुन्छ र आज फुलको उहाँको चाहिँ अलिकति मिश्रित प्रतिक्रिया आयो फुलको बजार गत वर्षको जस्तो त नहोला तर पनि अलिकति चाहिँ सहजै छ भनेर कुरा गर्नुभएको छ म यहाँ देखिरहेको छु मखमली फुल पनि यसरी गरिरहनु भएको छ हाम्रो यतिखेर बम सर हुनुहुन्छ अत्यन्त अभियानहरूमा सक्रिय धरान 11 हुनुहुन्छ बम सर नमस्कार ल शुभ दीपावली हस् हजुर हजुरलाई पनि हजुरलाई उहाँलाई मैले देखाएको चाहिँ अभियान कर्मीको रूपमा तर उहाँ यसरी काम गर्नुहुन्छ भन्दा धेरैलाई विश्वास लाग्दैन पछाडि तरकारी कस्तो आयो तिहार बम सर तिहार खोइ राम्रै आयो होला उसो राम्रैछ फुलहरू कस्तो छ फुलको बजार फुल पर्याप्त मात्रामै देखिरहेछ देखिन चाहिँ होइन तर पोहोरको जस्तो चाहिँ नदेखे पनि अब फुल त छ आइरहेछ तर त्यस्तो महँगो पनि छैन फुल अलिक कम आएको छ ठिकै भन्नु ठिकै भन्नु त्यस्तो छैन ठिकै छ भनेपछि यो अलिकति तपाईँलाई चाहिँ के लाग्छ बजारमा आएको प्लास्टिकको फुलले अलिकति यो उपभोक्तालाई अलिक अल्छी बनायो क्या हो फुलको माला उड्नुभन्दा ठक्क लगेर टाङ्नु सजिलो धेरै बजारमा देखिन्छ प्लास्टिकको फुल अँ होइन अहिले त त्यस्तै सिस्टम पनि चलाउन थाले कि अब यो हाम्रो पहाडबाट यसरी यो हाम्रो लोकल फुल यो झन्झटिलो भन्ने खालको कन्सेप्ट हुँदो रहेछ क्या अहिले चाहिँ होइन उड्नु पर चुड्नु पर रातभरि उन्दा अनि यो झन्झटबाट चाहिँ सायद हुनको लागि त्यसो गर्नुभयो होला तर मेरो विचारमा चाहिँ लोकल फुलै राम्रो नि चलाउँदा त हाम्रो आफ्नो देशको होइन हजुर अब जस्तै यो भनेको त एउटा जसरी नि भाइटिका लगाउँदा अथवा यही माला प्रयोग गरिन्छ नि त कृत्रिम माला त होइन हो नि यही हो नि हजुर हजुर हो त
हस बम्स हस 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 धन्यवाद धन्यवाद उहाँले हाम्रो बम्स उहाँ चाहिँ तपाईको कस्तो भने अभियानमा निकै सक्रिय व्यक्ति तर यतातिर रहेछ फुलको बजार यहाँ देखिरहनु भएको छ यतातिर त्यतिकै फुल छ तपाईको कस्तो भने अलि यसो हेर्दाखेरि चाहिँ आज यो पहिलो दिन चाहिँ फुल यस्तो देखियो तर अब अलिकति फुल चाहिँ आउँछ बजारमा र सहजै हुन्छ भन्ने कुराहरू पनि छन् छन् तर चाहिँ तपाईको कस्तो छ भने यो फुलको बजार बन्द सकिन्छ कति रुपैयाँ अरे तपाईको फुल मेरो फुल 60 रुपैयाँ कहाँबाट ल्याउनु भयो यो भोजपुरबाट आयो हजुर के छ भोजपुरतिर फुल फुलेको छ राम्रै भोजपुरमा पुग्छ है दाजु के रहेछ फुलको बजार फुलको बजार राम्रो छ नि एक्कासी सालको तिहार महँगो कि सस्तो रहेछ यो पटक ठिकै छ त्यस्तो महँगो पनि होइन महँगो होइन दुई बेर लगानी गर्नुपर्छ मेहनत छ परिश्रम छ अलिक बजारमा चाहिँ कम आएको हो बजारमा कम आएको हो यसपालि नफुलेर हो कि नफुलेर सिजन बजारमा फुल छ भोलि आइहाल्छ आउँछ 60-80 रुपियाँ धेरै होइन हजुर मान्छे आफू खुसी खर्च गर्दा मन पनि गर्छ फुल फुल दहीमै फलफुललाई पैसा लगाएर बार्गेनिङ गर्नु हुँदैन यहाँको शुभ नाम दाजु मेरो पदम कार्के धारण 15 पुष्पलाल मार्ग सामाजिक अभियन्ता हस् धन्यवाद हाम्रो पदम दाईले भन्नुभयो फुल सही कुरा अरू केमा खर्च गरिन्छ नि दाजु यो फुल यत्रो किसानले उत्पादन गरेर ल्याएपछि कमसेकम मूल्य लगाउनु पऱ्यो अनि पो किसानहरू प्रोत्साहित हुन्छ एउटा सामाजिक अभियन्ताको रूपमा रहनु हुँदा नि दाजु यो अहिले यो फुल यसरी आउँदा थोरै फुल आएको तर त्यति साह्रो मान्छेले किनेको देखिन्न कति मान्छेहरू अल्छी भएर प्लास्टिकको मालातिर पो आकर्षित भयो कि जस्तो लाग्छ हो त्यस्तो अब विगत वर्षदेखि इन्डियाको भर थियो हजुर अब यसपालिदेखि पोहोर सालदेखि नेपालको आफ्नै उत्पादनमा जोड छ त्यो भएर अलिकति ल अल्मलेका पनि हुनसक्छ स्वस्थ खोज्दा मान्छेको जीवन स्तर आर्थिक स्तर कमजोर छ राष्ट्रको योगदान छैन जनताप्रति उत्तरदायित्व छैन त्यसले गर्दा नेपालमा आफ्नो उत्पादनलाई जोड दिनुपर्छ सरकारले पनि कृषि मन्त्रीले होइन म चाहिँ तल रेई गाई अफिस छ नि हजुर हजुर म रेई गाई अफिसको अगाडि घर मेरो अभियन्ता मलाई चिन्नु भएको थियो हजुर हस् धन्यवाद दाजु जस्तो मान्यभाव यो उपभोक्ताहरूको पनि खालखालको प्रतिक्रियाहरू छ तपाईँ आफैले विश्लेषण गर्न सक्नुहुनेछ र यो बजारमा देखिएको फुलको बजार आज हुन त अलिकति चाहिँ कमै यसपटक सयपत्री फुलेछ भन्ने मलाई लाग्छ तर कस्तो छ भन्दाखेरि अलिक कम फुल्दाखेरि पनि चाहिँ उपभोक्ताहरूको माग जुन छ त्यो हिसाबमा भिडभाड हुनुपर्ने अथवा उपभोक्ताहरूको अलिकति त्यस्तो हुनुपर्ने त्यो देखिएन म अब यहाँलाई एकैछिन यहाँबाट भानुचोकतर्फ लिएर जाँदैछु र जहाँ भानुचोकमा फुलको बजार कस्तो छ त्यहाँको बारेमा म जानकारी दिनेछु मसँग रहनुहोला हजुर म धानको मुख्य चोक घन्टाघर भानुचोक आइपुगेको छु यहाँको फुलको बजार देखाउनेछु यहाँहरूलाई यहाँ पनि निकै भिडभाड छ तर अहिले त्यस्तो देखेको छैन यहाँनिर देखिरहनु भएको छ कति रुपियाँ मुठा 150 कत्रो छ देखाउनु त एउटा मात्र मुठा 150 हो कहाँबाट ल्याउनु भयो धनकुटा कुन ठाउँ के रहेछ गाउँतिर फुल फुलेको छ राम्रै फुलेन पानीले पानी पर्दा चाहिँ सबै गयो क्या बगेर ओहो भनेपछि इन्डियाको फुल पनि आएन त्यही भएर अब अलिकति यो महँगो भएको इन्डियाको फुल छैन आज धरानमा छैन यो एक पिस पनि छैन कतै भनेपछि सधैँ तपाईँहरू फुलको व्यवसाय गर्दा इन्डियाको नि ल्याउनुहुन्थ्यो इन्डियाको पनि ल्याउँथ्यो यसपालि चाहिँ अब खोइ हाम्रो मेयर सरले भन्नु मिल्दैन बेच्नु त्यही भएर हामी चाहिँ ल्यायौँ न आफ्नो पार्कै ल्याएको
भनेपछि पहिला इन्डियाको माला बेच्ने सबैले पार्कै ल्याउनु भो लगभग सबैले पार्कै ल्याएको ए मेयर साहबले त्यसो भन्नु भो पोर परार पनि बेच्नु दिएको थिएन नि त नि हजुर त्यही कारण भनेपछि जस आफ्नै ठाउँको राम्रो है हजुर आफ्नै ठाउँको अलिकति महँगो सस्तो चट्टा हैन हजुर 150 त्यसमा पनि अब आज व्यापार भएन भोलि काम लाग्दैन त्यो यो तपाईको 3 दिन 4 दिन राख्दा पनि मज्जाले हुन्छ लोकल फुल बेता ढुक्क है ढुक्क भएन हस धन्यवाद ल ल हुन्छ उस्मान बाबु अत्यन्त राम्रा राम्रा कुराहरु आएका छन् जुन चाहिँ एउटा आफ्नो देशको माटो आफ्नो देशको 150 आफ्नो देशको परिवेश लाई समझेर जुन मेयर हरका सामपाङले धारणमा भारतीय फुललाई प्रतिबन्ध लगाउनु भएपछि उपभोक्ताहरु यसमा अत्यन्त खुसी हुनुहुन्छ किनभने यो चाहिँ कस्तो छ भन्दा महँगोमा केही महँगो पर्ला तर भारतीयलाई नभएर एउटा अत्यन्त यो नकुइने फुल हुँदो रहेछ अर्ग्यानिक फुल र यो बारेमा उहाँले मजाले प्रतिक्रिया दिनुभयो यो यतातिर फर्काए अब म यहाँलाई जुन चाहिँ यसरी फुल बिक्री भइरहेको छ भन्नु चाहिँ तपाईँ फुलको बजार प्रदर्शन गरेर निकै एकसम तीनटा फूल आयो एकसम तीनटा फूल आयो तीनटा मात्रै हजुर तीनटा ठुंगा तीनटा मात्रै हो नि त एकसम तीनटा तीन मुठा यहाँ पाइदैछ तीन मुठा भन्ने ओहो है एतातिर म लिएर जाँदैछु धरानको टागर अगाडि यो ठाउँमा चाहिँ विगतमा भारतीय फूलका माला यति धेरै ओइरिएर र झुन्डिन्दिन गथे आज छैनन् एउटा पनि रहेन छ दुनिया देखिरहनु भएको छ विगतमा यो तारै भरि फुल हुन्थे भारतीय फुल रेडिमेड माला हाम्रो विनय प्रधान पनि फुल किन्दै गरेछन् कस्तो रहेछ दाजु गत वर्ष अहिले चाहिँ ठिङाबारीबाट ल्याएको फुल हो तर फुल ताजा फुल छ तर अलिक कोपिला चाहिँ सानो छ यो चाहिँ खुद्रा उहाँले 60 बेचिरहनु भएको छ होलसेल कसैले डोकै लान्छु भने 50 ले दिइराख्नु भएको छ
दाजु के छ कस्तो लाग्यो यो पटकको फूल बजार यो पटकको फूल बजार चाहिँ भारतीय फूल यहाँ कहीं देखिएको छैन विस्थापितै भयो भन्दा पनि हुन्छ किनभने यो तिहारमा हरेक वर्ष तिहारमा यो रेलिङ भरि भारतीय फूलको लहरै देखिन्थ्यो तर यसपाली भारतीय फूल एउटा पनि एउटा कुनै व्यापारीले बेचेको पनि देखिएको छैन त्यसले गर्दा पनि आफ्नै फूल बेच्यो आफ्नै फूल आफ्नै स्वदेशी फूल गर्व लाग्छ है गर्व छ यो एकदम गर्व मान्नु पर्छ स्वदेशी फूलले नै एकदमै बजार पाएको छ तर सोचे जस्तो पोरको जति फूल आउनु पनि आएन आउनु पर्ने थियो फूल लगाउनु पर्ने थियो पोरको साल चाहिँ फूल एकदमै फ्याकेर ठ्याकेरै हिँड्नु परेको अवस्था भएकोले गर्दा यसपालि किसानले फुल त्यति लगाएको छैन पोर उहाँले नै भन्दै हुन्छ 80 मुठा यहीँ फ्याकेर जानुभएको हजुर तर यसले गर्दा कम फुल फुल्यो कम फुल फुल्यो वर्षाको कारणले पनि फुल कम फुल्यो एक त मान्छेले फुल किसानले फुलै रोपेन गत वर्षको दाम देखेर गत वर्षको दाम घटेको देखेर चाहिँ सस्तो भएको देखेर किसानले फुल रोपेन जाजा अहिले पानबारीको जाजा फुल पोरको साल फुल फुलेको थियो हामीले भिडियो खिचेको थियौँ त्यो ठाउँमा अहिले एउटा पनि फुल छैन है यसो हेर्दाखेरि पोहोरको साल जता हेऱ्यो त्यतै फुलै फुल देखिन्थ्यो यसपालि कहीँ देखिँदैन त्यही अलिअलि किसानले आफ्नो कोरे पारेसोबारीतिर लगाएको फुलहरू नै अहिले बजारमा आएको छ जस्तै एउटा हामी एउटा संसारकर्मीको हिसाबमा भन्नुपर्दा जुन गत वर्षदेखि मेयर हर्क साम्पाङले भारतीय फुललाई विस्थापित गर्ने भनेपछि व्यवसायीहरू पनि यहाँका व्यवसायीले जसले भारतबाट फुल ल्याएर बेच्दो रहेछ उहाँहरू अहिले पाहाडको फुल बेच्न थाल्नु भएछ कि यसलाई कसरी लिनुहुन्छ तपाईँ यो एकदमै राम्रो कुरा हो किनभने काठमाडौँमा पनि अहिले बालेनले चाहिँ भारतीय फुलहरूलाई विस्थापित गरेको छ र किसानहरूलाई 40 मैले हिजो मात्रै सुनेको 40 ठाउँमा किसानहरूलाई यसरी उहाँहरू जस्तो बुढो मान्छेहरूले जसरी फुल ल्याएर बेच्नुहुन्छ उहाँहरूको लागि फुल बेच्ने स्थान तोकिदिएको छ तर त्यो कुरा यहाँ धरानमा हुन सकेन अब हाम्रो मेयर साहबले हर्क साङपाङले फुल रोप्ने अभियान चलाउनु भए तापनि त्यो किसिमको सुविधा जस्तो अहिले उहाँहरूले यो ठाउँमा फुल बेचेको 100 रुपियाँ तिरिराख्नु भएको छ है नगरपालिकाले उठाइरहेको छ नगरपालिकाले को मार्फतबाट अहिले भानु क्लब भनेर एउटा संस्थाले उठाइरहेको छ होइन अब तर उहाँहरूले नगरपालिकासँग समन्वय गरेर यो कर चाहिँ नगरपालिकामा जान्छ भनेर भनिराख्नु भएको छ त्यो मलाई थाहा छैन त्यो उहाँहरूको वैधानिकता होला आफ्नो ठाउँमा तर यसरी उहाँहरूले दुःख गरेर उमारेर ल्याएको फुललाई चाहिँ बेच्ने स्थान निशुल्क एउटा सुरक्षित स्थान बनाइदिनुपर्छ भन्ने मेरो पनि एउटा माग हो मेयर साहबलाई किनभने उहाँले फुलको अभियान चलाइरहनु हुँदाखेरि त्यो अभियान पनि गर्नु चाहिँ जरुरी छ किसानहरूलाई प्रमोसन गर्नको लागि किसानहरूको जीवनस्तर उकास्नुको लागि एउटा फुल बेच्ने स्थान निशुल्क रूपमा तोकिदिनुपर्छ र अर्को कुरा चाहिँ तपाईँ हामीले रिपोर्टिङ गरिरहँदा यो पटक धरानमा भयङ्कर देखेको चाहिँ प्लास्टिकका फुलहरू रेडिमेड फुल काठमाडौँमा गर्दा पनि अलिकति यो भयो कि काठमाडौँतिर अन्त त हटाइरहेको छ काठमाडौँमा प्लास्टिकको फुलहरू सबै विस्थापित भयो भालेनले यो काठ प्लास्टिकको फुलहरू कृत्रिम फुलहरू एकदमै प्रतिबन्ध लगाएको छ र त्यसले गर्दाखेरि पनि धरानमा हुन सकेन यो पनि सायद जसरी अहिले सयपत्री फुल भारतबाट आउने फुल चाहिँ विस्थापित भएको छ त्यस्तै गरेर यो कृत्रिम फुललाई पनि आगामी वर्षदेखि यसलाई पनि विस्थापितै गर्ने अभियान हामी सबैले चलाउनुपर्छ र त्यसो गऱ्यौँ भने मात्रै किसानहरूले किसान फुल बारीमा फुलहरू रोप्नुहुन्छ र उहाँहरूले पनि उहाँहरूको जीवनस्तर उछिने एउटा सम्भावना देखिन्छ सानो पनि छ अलिक छिटै पनि टिप्नु भएको छ अलिकति पछौटै भएको जस्तो लागेको छ सेपमा परेको होइन तर यसलाई तपाईँले धेरै बेर नराखेर अलिक छिटै बिक्री गर्ने प्रयास गर्नुहोस् कति कतिमा लगाउनु भएको छ कतिमा लगाउनु भएको छ है यो प्लास्टिकको फुल यस्तोहरूले चाहिँ अलिकति स्थानीय उत्पादनलाई चाहिँ विस्थापित गरेको छ भन्दा फरक नपर्ला र यतातिर जान्छु म यहाँले देखिरहनु भएको छ दोकान फिजिँदैछ यहाँ तिहारको दोकान ल भानुचोक विगतमा चाहिँ अत्यन्त धेरै फुलै फुल हुन्थ्यो भारतीय फुल तर यसपटक त्यस्तो छैन यो रेलिङमा केही महँगो होला अथवा कम फुल फुल्यो तर पनि उपभोक्ता अत्यन्त खुसी हुनुहुन्छ कि उपभोक्ता चाहिँ निकै खुसी नै देखेँ मैले भेटेँ उहाँहरू
यसरी प्लास्टिक का फूलहरुले बजार पिटेको छ दशमानको भ्रममा यतिखेर बिहानको समय छ दशमानमा यति धेरै प्लास्टिक का फूलहरु देखेका छन् तर यो क्षेत्र छपक्कै प्लास्टिक को फूलले ढाक्ने गर्छ र यो कृत्रिम फूलको मालाले पनि अलिकति कम फूल फुल्ला पनि चाहिँ मूल्य नपाएको भन्ने लाग्छ मलाई यहाँले देखिरहनु भएको छ यसरी छ कसरी मालाको यो हजुर ढोकामा लाउने हो यो जोडीको 300 पल्लो हजुर 100 रुपैयाँ गोटा ए यो चाहिँ जोडीको 300 ठक्क हेर्दा सयपत्री फूल जस्तै देखिन्छ अत्यन्त यसपट प्लास्टिकको फूलको बजार राम्रै छ के छ कतिको बेचिरहनु भएको छ राम्रो छ व्यापार है यसरी कृत्रिम प्लास्टिकका फूलहरूले बजार पिटेको छ सामानको लोकल फूल तपाईँले देखिहाल्नु भयो आज धरानको फुलको बजारको बारेमा यति नै मैले जानकारी दिएँ यहाँलाई आजको यो तिहारको फुल बजार के छ भन्ने बारेमा यहाँलाई कस्तो लाग्यो आजको विषय प्रसङ्ग र उपभोक्ताहरूको प्रतिक्रिया व्यवसायहरूको प्रतिक्रिया सुनिहाल्नु भयो र हेरिहाल्नु भयो यिनै विषय राख्दै तिहारको फुल बजारको बारेमा यति नै आजलाई जानकारी दिएँ र अर्को दिन फेरि अरू थप फुलको बजारको बारेमा जानकारी दिनेछु भन्दै बिदा हुन्छु र अर्को एउटा कुरा यो भारतीय फुल जुन तरिकाले विस्थापित भएको छ धरानमा त्यसै गरी यस्ता प्लास्टिक फुलहरूलाई पनि विस्थापित गर्नुपर्छ कृत्रिम फुलका मालाहरूलाई स्टेज पार्नुपर्छ अनि मात्रै किसानले फुलाएका ती फुलहरूले राम्रो मूल्य पाउनेछ भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान